हरेक दिन आफ्नो दैनिकीमा पनि कति कुराहरूमा डिसिजन लिएकै हुन्छौ र तिम्रो दैनिक काम गर्दाखेरि कुनै काम गर्ने या कुनै काम नगर्ने भन्ने कुरा तिमीले डिसाइड गर्नलाई केही न केही त्यसमा तिमीले कन्डिसन्सहरू राखेको हुन्छौ। जस्तो मानौ एउटा सिम्पल एक्जाम्पल, तिमीलाई कुनै दिन घुम्न जान मन लागेको छ भने त्यो घुम्न जानको लागि पनि तिमीसँग मिनिमम केही कन्डिसन्सहरू हुन्छन्। यदि मसँग पैसा भयो भने, यदि मसँग चाहिँ त्यो दिन गाडी भयो भने, अथवा मलाई त्यो दिन हिँड्नको लागि सहज हुने किसिमको इन्भाइरोमेन्ट भयो भने, अथवा घाम लाग्यो भने, पानी पर्यो भने, त्यही किसिमको तिमीले एउटा कन्डिसन राखेको हुन्छौ। यदि ती सबै कन्डिसन्सहरू मेट भयो भने मात्रै तिमी त्यो डिसिजन लिन्छौ। सिम्पल कुरा, तिमीलाई कुनै दिन मुभी हेर्न मन लाग्छ भने मुभी यस्तो भयो भने म मुभी हेर्न जान्छु, यस्तो भयो भने म खेल्न जान्छु, यस्तो भयो भने म घरमा बस्छु। त्यो तिमीले हरेक दिन दैनिकीमा गरेकै हुन्छौ। त्यसैले डिसिजन मेकिङ भन्ने कुरा हाम्रो दैनिकीमा सधैँ हुने कुरा, जो हामी प्रोग्राममा पनि लेख्न सक्छौँ। हामीलाई डिसिजन मेकिङको लागि सघाउने हामीसँग चाहिँ स्टेटमेन्ट छ, जो अङ्ग्रेजी भाषामा जे प्रयोग हुन्छ हामीसँग प्रोग्रामिङमा पनि त्यही स्टेटमेन्ट प्रयोग हुन्छ। हामीसँग इफ स्टेटमेन्ट भन्ने एउटा स्टेटमेन्ट अभाइलेबल छ, जसले डिसिजन मेकिङमा सघाउँछ। तिमीले जसरी अङ्ग्रेजी भाषामा लेख्छौ नि, इफ आई वेयर अ बर्ड लेख्छौ नि होइन, याद गरेर होला नि यस्तो कुरा होइन। इफ आई वेयर अ बर्ड आई वुड फ्लाई अप हाई भनेर भन्थ्यौ नि, यस्तै के तिमीले यो स्टेटमेन्ट तिमीले अङ्ग्रेजीमा प्रयोग गरेकै छौ होइन। यहाँ देन लेख्न छुटेछ मेरो होइन, यहाँनिर हामीले देन लेख्न सक्थ्यौँ होइन। त्यसैले इफ आई वेयर अ बर्ड देन आई वुड फ्लाई अप हाई भनेर जुन हामी भन्थ्यौँ, त्यस्तै नेपालीमा पनि हामीसँग छ यदि यस्तो भयो भने त्यस्तो गर्ने, हामीले त्यो कुरा गरेकै हुन्छौँ। त्यसो भए हामीसँग प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि इफ भन्ने स्टेटमेन्ट छ, र यो कुरा हामीले बरो गरेको भनेर सम्झे पनि हुन्छ अरू नेचुरल ल्याङ्ग्वेजबाट। तिमीले लेख्ने शैली थोरै याद गर्नुपर्छ, किनकि सिन्ट्याक्स महत्त्वपूर्ण हुन्छ हामीसँग। इफ तिमीले कन्डिसन होइन, लेख्ने शैली है, तिमीले जसरी इफ आई वेयर अ बर्ड भन्यौ नि, त्यहाँनिर इफ आई वेयर अ बर्ड भन्यो भने आई वेयर अ बर्ड भनेको चाहिँ कन्डिसन हो। तिमी चरा भएको भए भन्ने अर्थ लाग्छ, चरा भएको भए त तिमी त्यसो गर्थ्यौ। त्यो कन्डिसन पहिले मेट हुनु पऱ्यो, अनि नै उड्थ्यौ तिमी आकाशमाथि होइन। त्यसै यो कन्डिसन्स मेट भयो भने मात्रै हामी यो ब्लकमा, ब्लक भनेको तिमीले अब बुझिसकेको छौ होला, यो ब्लकमा हामी के गर्छौँ, हामी केही स्टेटमेन्ट्सहरू एक्जिक्युट गराउँछौँ। ती स्टेटमेन्ट्सहरू जे पनि हुन सक्छन्, तिमीले अहिलेसम्म आफूले लेख्दै आएका स्टेटमेन्ट्स हुन सक्छन्, भेरिएबल मा भ्यालु असाइन गर्ने स्टेटमेन्ट हुन सक्छन्, अथवा तिमीले डिस्प्ले गर्ने स्टेटमेन्ट हुन सक्छन्, अथवा इनपुट लिने स्टेटमेन्ट हुन सक्छ। तिमीले डिफ्रेन्ट स्टेटमेन्ट्सहरूमा काम गरिसकेको छौ। जस्तो तिमीले म्याथमेटिकल एक्सप्रेसन्सहरू लेख्न जानिसकेको छौ अहिलेसम्म आइपुग्दाखेरि। म्याथमेटिकल एक्सप्रेसन्स पनि एउटा स्टेटमेन्ट हो है। त्यस्तै तिमीले इनपुट लिने स्टेटमेन्ट पनि पढिसकेको छौ, इनपुट स्टेटमेन्ट पनि तिम्रो एउटा स्टेटमेन्ट हो। त्यस्तै आउटपुट जेनेरेट गर्ने स्टेटमेन्ट पनि पढाएको छौ तिमीले अहिलेसम्म जानेको कुरा मैले तिमीलाई लिस्ट आउट गरे। ती स्टेटमेन्ट्सहरू तिमी त्यो इफ ब्लकभित्र लेख्न पाउँछौ। त्यस्तै अब यसै असाइन गर्ने, भेरिएबलमा भ्यालु असाइन गर्ने होइन, भेरिएबलमा असाइन गर्ने, क्यान बी असाइन, यो ठाउँमा तिमीले असाइन गर्न सक्छौ होइन। त्यो असाइन गर्ने स्टेटमेन्ट्सहरू पनि तिम्रो के हो, ती स्टेटमेन्ट्सहरू हुन् जो तिम्रो यो स्टेटमेन्ट भनेको ठाउँमा राख्न सकिन्छ, एक वा एकभन्दा बढी जुनसुकै पनि राख्न सकिन्छ। त्यसैले यो जुन हाम्रो ब्लक छ, यो ब्लकले चाहिँ त्यति बेला मात्रै फङ्सनिङ गर्छ जति बेला यो स्टेटमेन्ट, यो कन्डिसन जुन हामीले लेखेको हुन्छौँ त्यो ट्रु हुन्छ, भनेको त्यो सही हुन्छ। ट्रु भनेको अर्थ तिमी बुझिहाल्छौ, त्यो साँचो हुन्छ होइन। अब त्यसो भए कसरी लेख्ने भन्ने कुरा चाहिँ सबैलाई अलिकति पहिलोचोटि त नयाँ नै लाग्छ, तर यो सजिलो छ। कन्डिसन भन्ने बित्तिकै हामीले पढेको म्याथमेटिक्समा पढेको अपरेटर्सहरू छन्, जसमा तिमीले रिलेसनल अपरेटर भन्छौँ हामी चाहिँ, रिलेसन देखाउने अपरेटर, ती अपरेटर्सहरूको हामी प्रयोग गर्छौँ। त्यो कन्डिसन भनेको चाहिँ हामीले रिलेसनल अपरेटर्सहरू लेख्ने हो नर्मल्ली। त्यो रिलेसनल अपरेटर्स भन्ने बित्तिकै के बुझिन्छ भने ग्रेटर देन, लेस देन, नट इक्वल्स टु होइन, इक्वल्स टु, यो सिम्बल लेख्ने शैली छ। म तिमीसँग यहाँ एकछिन फेरि कुरा गर्छु। ग्रेटर देन इक्वल्स टु, लेस देन इक्वल्स टु, हामीसँग यी अपरेटर्सहरू अभाइलेबल छन्। तिमीलाई यो अपरेटर त नौलो भएन, ग्रेटर देन तिमीले जहिले लेखेकै छौ,
यो अपरेटर पनि तिमीलाई नौलो भएन लेस देन तर तिमीले यहाँ जुन देखिरहेको छौ यी अपरेटर्सहरू यो भन्दा तल लिस्ट आउट गरेको यी अपरेटर तिमीलाई अलिकति नौलो लाग्न सक्छ पढ्ने बेलामा यिनीहरूलाई हामी कसरी पढ्छौं भन्ने कुरा थाहा भयो भने तिमीलाई लेख्न सजिलो हुन्छ यो भनेको नट इक्वल्स टु इक्वल छैन भन्ने कुरा लेख्नु पर्ने हामी यसरी लेख्छौं यो भनेको इक्वल्स टु अब तिमीले यहाँ दुईटा इक्वल लेखेर इक्वल साइन लेखेर तिमीले इक्वल्स टु भन्ने अपरेटर युज गर्छौ किनकि हामीसँग प्रोग्रामिङमा अर्को इक्वल्स टु भन्ने जुन हामी म्याथमा इक्वल्स टु भन्छौं त्यो अपरेटरको त अर्कै काम छ हैन यो इक्वल्स टु भनेको त हामीसँग अर्कै काम छ हो थाहा छ नि हैन तिमीहरुलाई यो इक्वल्स टु को त अर्कै काम छ यसको काम के हो कसले भन्छ यसको काम के हो बराबर पार्ने होइन दुईटा यसको इक्वल प्रयोग हामीले गरेर आइसकेका छौं के गर्ने दुईटा इक्वल हुन्छ हुँदैन चेक गर्नुपर्छ होइन होला नानी भर्खरै भनिसके त्यो त इक्वल्स टु यहाँ छ दुईटा इक्वल हुन्छ चेक गर्ने यो हो हामीले यो त प्रयोग गरेर आइसकेका छौं के गर्ने ट्रु र फल्स कन्डिसनमा युज हुनु होइन भेरिएबल बनाउनलाई सर भेरिएबलमा भ्यालु असाइन गर्नलाई यसलाई हामी असाइनमेन्ट अपरेटर भन्छौं हामीले प्रयोग गरिसकेको छौं यो भन्दा अगाडि त्यसलाई हामीले कुनै a भन्ने भेरिएबलमा 5 भन्ने भ्यालु असाइन गर्न मन लाग्यो भने हामी यो अपरेटर युज गर्छौं यो झुकिन पाइदैन यो अपरेटर भनेको असाइनमेन्ट अपरेटर हो इक्वल्स टु भनेको एउटा मात्रै अपरेटर इक्वल एउटा जुन लेखिन्छ त्यसले असाइनमेन्टको काम गर्छ असाइनमेन्ट भनेको कुनै पनि भेरिएबलमा भ्यालु असाइन गर्ने काम गर्छ जस्तो तिमीसँग अर्को एउटा भेरिएबल छ तिमीलाई केही भ्यालु असाइन गर्न मन लाग्यो क्यारेक्टर डेटा असाइन गर्न मन लाग्यो तिमी यसरी असाइन गर्न सक्छौ असाइनमेन्ट अपरेटर तर हामीले यहाँ लेखिरहेको यहाँ जुन कुरा गर्दैछौं हामी अपरेटर यो इक्वल्स टु भनेको चाहिँ दुईटालाई कम्पेयर गर्ने हो रिलेसनल अपरेटर रिलेसन देखाउने अपरेटर्सहरु कन्डिसन लेख्नको लागि प्रयोग हुन्छ यो ग्रेटर देन यसलाई ग्रेटर देन भन्छौं हामी म यहाँ फेरि लेखेँ एकचोटी त्यसो भए ग्रेटर देन म्याथमेटिक्स सम्झ अब यहाँ अलिकति नौलो अपरेटरको बारेमा कुरा गर्न खोजिरहेको छु तिमीलाई चाहिँ लेख्दाखेरि यो लेस देन भयो यो नट इक्वल्स टु लेख्नलाई एउटा एक्सक्लामेसन साइन र इक्वल युज हुन्छ इक्वल्स टु लेख्नलाई दुईटा इक्वल्स टु साइन हुन्छ हामीले म्याथमा इक्वल्स टु भन्छौं एउटालाई हामी यहाँनेरि दुईटा इक्वल्स टुलाई इक्वल्स टु भन्छौं एउटा इक्वल्स टुलाई हामी असाइनमेन्ट अपरेटर भन्छौं र यो अपरेटर भनेको ग्रेटर देन इक्वल्स टु म्याथमेटिक्समा हामीले यो कुरा लेख्नु पर्यो भने यसरी लेख्थ्यौं म्याथमेटिक्समा यसरी लेखिन्थ्यो त्यो अपरेटर हामीसँग यहाँ अवेलेबल छैन यो अपरेटर लेख्न सक्दैनौं यहाँनेरि त्यसैले यो अपरेटर म्याथमेटिक्समा लेख्ने यो अपरेटर ग्रेटर देन इक्वल्स टु हाम्रो कहाँ चाहिँ यहाँनेरि ग्रेटर देन इक्वल्स टु यसरी लेखिन्छ दुईटा सिम्बल आउँछ एउटा ग्रेटर देन एउटा इक्वल्स टु त्यही भएर यसलाई पढ्दाखेरि हामी ग्रेटर देन इक्वल्स टु भनेर पढ्छौं ग्रेटर देन इक्वल्स टु यहाँ अटेन जस्तो लाग्यो मलाई तिमीले बुझिहाल्छौ ल इक्वल्स टु ग्रेटर देन इक्वल्स टु त्यसपछि यो भनेको लेस देन इक्वल्स टु हामीले म्याथमेटिक्समा लेस देन इक्वल्स टु यसरी लेख्थ्यौं म्याथमेटिक्समा लेख्ने शैली यो हो तर हामीसँग त्यो अपरेटर यहाँ अवेलेबल छैन त्यसैले हामी यहाँनेरि लेस देन इक्वल्स टु यसरी लेख्छौं लेस देन इक्वल्स टु ओके यसको लेस देन इक्वल्स टु यसको नाम त्यो हो त्यसैले हामीलाई अपरेटर्सहरु यी अपरेटर्स कहाँ युज गर्ने भन्दा यी रिलेसनल अपरेटर्सहरु कहाँ युज गर्छौं भन्दाखेरि हामी यो कन्डिसन लेख्नको लागि प्रयोग गर्छौं यो कन्डिसन जुन कन्डिसन हामीले यहाँ लेख्न खोज्दै छौं यो कन्डिसन लेख्नको लागि प्रयोग गर्छौं त्यसैले तिमीले यहाँ प्रयोग गर्ने अपरेटर्सहरु मैले फेरि एकचोटी यहाँ लिस्ट आउट गरे ग्रेटर देन कमा लेस देन कमा ग्रेटर देन इक्वल्स टु कमा लेस देन इक्वल्स टु अर्को भनेको इक्वल्स टु दुईटा मात्रै इक्वल्स टु त्यसपछि नट इक्वल्स टु यिनीहरु हुन् रिलेसनल अपरेटर यो रिलेसनल अपरेटर्सहरु हामी अप्लाई गरेर हामी कन्डिसन लेख्न सक्छौं हामी म्याथमेटिक्समा जसरी कन्डिसन लेख्छौं त्यसरी नै यहाँनेरि कन्डिसन लेख्न सक्छौं यो हाम्रो इफ स्टेटमेन्टको कुरा भयो यो इफ स्टेटमेन्ट तिमीलाई क्विक लुकको लागि मलाई ती अपरेटर्सहरु लिस्ट आउट गर्दिएको कुरा मैले तिम्रो मिटिङ च्याटमा राखिदिएको छु तिमीलाई हेर्न मन लाग्छ भने तिमी त्यहाँबाट हेर्न सक्छौ यो अहिले चलिराकै दौरान नहेरे हुन्छ किनकि हामी यहाँ छँदै छौं अब हामीलाई कन्डिसन लेख्नु पर्यो भने हामी कन्डिसन कसरी लेख्न सक्छौं एउटा एक्जाम्पल कुनै एउटा एक्जाम्पल जस्तो मैले चेक गर्दाखेरि कसरी चेक गर्न पाउँछु इफ 5 इज ग्रेटर देन 2 यसरी लेख्न सक्छु कन्डिसन लेख्ने भनेको यति नै हो खासमा त्यसमा त्यत्रो केही टाउको दुखाउने विषय होइन
तिमीलाई यो ब्लक भित्र जे लेख्न मन लाग्छ त्यसपछि त्यो ब्लक भित्र तिमी लेख्न सक्छौ त्यो मेसेज अथवा तिमी त्यहाँ जे लेख्न मन लाग्छ लेखे हुन्छ मैले तिमीलाई अपरेटर कसरी युज हुन्छ भन्ने कुरा देखाउने कोसिस हो इफ 5 isn't equals to 2 मैले एउटा कन्डिसन लेख्ने कोसिस हो मेरो तिमीलाई देखाउने कोसिस हो यो ब्लकमा तिमी यसरी लेख्न सक्छौ इफ कन्डिसन लेख्ने शैली हो जसरी अंग्रेजीमा इफ आई वेयर अ बर्ड भन्ने जुन मैले कुरा गरेको थिएँ त्यस्तै तिमीले इफ 5 is greater than 2 भनेर यसरी भन्न पाउँछौ इफ 5 isn't equals to 2 भनेर भन्न पाउँछौ यही कुरालाई तिमी मैले भएती सबै अपरेटर यही देखाउँछु 5 less than 2 भनेर भन्न पाउँछु यो ब्लकमा तिमीले जे लेखे पनि हुन्छ ब्लक बनाउनु पर्छ किनकि ब्लक बिना तिमीले के यो कन्डिसन ट्रू भयो भने के गर्ने भन्ने कुरा डिसाइड गर्ने चाहिँ एक्सन चाहिँ तिमी यहाँ लेख्छौ के एक्सन भन्छ के यो पार्टलाई चाहिँ एक्सन पार्ट हो तिमीले यो ब्लकमा यो कन्डिसन ट्रू भयो भने के एक्सन परफर्म गर्ने त्यो कुरा तिमीले यो ब्लक भित्र लेख्छौ ठीक छ त्यसैले त्यहाँ स्टेटमेन्ट्स भने पनि त्यहाँ एक्सन लेख्ने हो के काम गर्ने हो भनेर लेख्ने हो ओके अब अरु अपरेटर पनि यहाँनिर देखाउँ लेस देन ग्रेटर देन नट इक्वल्स टु भयो 5 इक्वल्स टु 2 भनेर भने मैले यो अर्को अपरेसन ओके सो अन ओके अलिकति ठाउँ तल पनि राखौँ त्यो भयो भने मलाई तल लेख्न सजिलो हुन्छ हामी यसरी नै अर्को स्टेटमेन्ट पनि इफ यहाँ लेखेँ मैले इफ मलाई 5 के अपरेटर बाँकी रह्यो अब 5 ग्रेटर देन इक्वल्स टु 2 बाँकी रह्यो त्यो पनि हेरिहालौँ हामी यो ब्लक यसरी बनाउन सक्ने भयौँ अगेन अर्को पनि अपरेटर कसरी लेख्न सकिन्छ भन्ने कुरा तिमीलाई देखाउने कोसिस हो मेरो 5 लेस देन इक्वल्स टु 2 हामी यसरी अपरेटर्सहरू युज गर्न सक्छौँ यसरी हामी इफ स्टेटमेन्ट लेख्न सक्छौँ यो हामी प्रोग्रामिङमा हामीले युज गर्ने यो स्टेटमेन्टले डिसिजन मेकिङको काम गर्छ यो डिसिजन जुन हाम्रो यो जुन कन्डिसन छ यो कन्डिसन ट्रू भयो भने मात्रै यहाँ भित्र लेखेको एक्सन परफर्म हुन्छ यहाँ जे एक्सन लेखिन्छ तिमीले केही एक्सन लेख्छौ यहाँनिर त्यो एक्सन यहाँनिर परफर्म हुन्छ ठीक छ त्यो एक्सन परफर्म गर्नको लागि तिमीले त्यो कन्डिसन ट्रू भयो कि फल्स भयो भन्ने कुरा छुट्याउन सक्ने हुनुपर्छ मैले यहाँनिर एक्सन भनेर यसरी लेखिरहेको छु तिमीलाई हेर्नलाई सजिलो होस् भनेर मात्रै लेखेको हो हामी अहिले प्रोग्राममा यहाँ के एक्सन परफर्म गर्ने हो त्यो लेखिहाल्छौँ त्यो परफर्म गरेको एक्सन अनि बाहिर देखियो देखिएन अथवा त्यसले काम गर्यो गरेन त्यो एक्सन परफर्म भयो भएन भन्ने कुरा चाहिँ हामी चेक गरेर हेर्छौँ प्रोग्राममा यहाँ चाहिँ बुझ्नको लागि मैले एक्सन भनेर मात्रै लेखाएको छु यो एक्सन परफर्म हुनको लागि त्यो इफ कन्डिसन ट्रू हुनुपर्छ अब अलिकति छुट्याउँ हामी यो इफ कन्डिसन कुन इफ ट्रू हो कुन इफ फल्स हो त्यो कुरा तिमीले चिन्न जान्ने हुनुपर्छ त्यसैले म त्यसको डिस्कसन गर्न खोजिरहेको छु कुन कन्डिसन ट्रू हो त्यो हेरिहालौँ ओके तिमी मलाई भन्देऊ ल मैले लेखेको यो इफ कन्डिसन ट्रू हो कि फल्स हो तिमी मलाई भन्देऊ त यो ट्रू हो कि फल्स हो यो इफ कन्डिसन ट्रू कि फल्स यो फल्स हो सर यो ट्रू हो कि फल्स हो फल्स हो किनकि 5 इज लेस देन 2 भनेको गलत हो त्यो भन्न सकिन्छ हामीले म्याथमेटिक्समा पढाएको कुरालाई के प्रब्लम भयो हैन यसमा जाउँ यो ट्रू कि फल्स हो ट्रू यस ट्रू हो यस सबैजनाले भनौँ है सबैजनाले भनौँ माइक्रोफोन अनम्युट गरेर भनौँ ओके थ्यांक यू ट्रू हो सर 5 isn't equals to 2 भनेको 5 2 सँग बराबर छैन त्यसो भए ट्रू गुड तिमीले अपरेटरको मिनिङ बुझ्छौ भने यो फल्स 5 र 2 बराबर हो भनेर भनिरहेको छ त्यो होइन त्यसैले यो फल्स हो यस गुड यसमा आउँ यो के हो 5 greater than equals to 2 फल्स ग्रेटर फल्स हो र 5 2 भन्दा ठुलो हो अथवा 5 2 भन्दा बराबर हो यो फल्स हो र ट्रू यसलाई पढ्दा ग्रेटर देन इक्वल्स टु भनेर पढ्छ यसको अर्थ हुन्छ यो ग्रेटर देन भए पनि ट्रू हो इक्वल्स टु भए पनि ट्रू हो यो ट्रू हो फल्स होइन है एकदम पढिसकेको कुरा हो यो त्यही पनि तिमीलाई सम्झाउने कोसिस हो 5 लेस देन इक्वल्स टु 2 के हो फल्स हो फल्स हो यस त्यसो भए तिमीले कन्डिसन इभ्यालुएट गर्नलाई यो अपरेटरसँग तिमी जज गर्न सक्छौ तिमीलाई समस्या हुँदैन नि जज गर्नलाई हैन हुँदैन है हुँदैन हैन न सर सर त्यो के हो माथिको 5 त्यो अनि थर्ड नम्बरको भ्यालु भन न 5 is not equal to माथिको लाइनको थर्ड नम्बर 5 अनि त्यो छ नि भन न तिमी भ्यालु भन 2 वाला मैले बुझिन तिमीले भन्न खोजेको कुरा बुझिन तिमीले यसलाई के भन्न खोजा
त्यो कसरी ट्रु भयो त्यो पढ त त्यो के हो लेखेको हो त्यसलाई के लेखिन्छ 5 is not equals पढ्नु पर्यो नि त पढेपछि पो थाहा हुन्छ is not equals to यो कन्डिसन ट्रु कि फल्स होला भन नि त तिमी आफै 5 र 2 बराबर होइन रे 5 र 2 बराबर होइन भन्ने कुरा सही हो कि गलत सही हो कि गलत सही हो सही हो सही हो भने ट्रु तिमीले भन्न खोजेको यो स्टेटमेन्ट ट्रु हो कि फल्स हो भनेर भनेको है तिमी कन्फ्युज भयो भने तिमी जहिले कुरा गर्न सक्छौ ठीक छ है यो ओके अब त्यसो भए यो कुरालाई कन्फ्युजन हुँदैन यसमा समस्या हुँदैन भने म अब यसमा थोरै अपडेट गर्छु मसँग a भन्ने एउटा भेरिएबल बनाउँछु जसमा म 5 राख्छु ठीक छ अनि म b भन्ने भेरिएबल बनाउँछु जसमा म 2 राख्छु हुन्छ सर अब हेरौँ ल यही ठाउँमा यही कुरालाई हामी फेरि लेखौँ एकचोटि लेखौँ अनि म अर्को स्क्रिनमा आउँछु फेरि म फेरि लेख्छु यही कुरालाई इफ अब म लेख्छु a ग्रेटर देन b अब फेरि कुरा गरौँ यही विषयमा हामी यहाँ कुरा गरौँ यो जुन मैले लेखेको a ग्रेटर देन b भनेर लेखेको छु यो सिनारियो हेर ल यो सिनारियो हामीसँग छ हैन अघिकै कुरा हो तर अब त्यता नहेर यसमा हेर a ग्रेटर देन b भनेर भनेको छ दिस इज ट्रु अर फल्स तिमीले मलाई भन्नु पर्यो दिस इज ट्रु अर फल्स ट्रु ट्रु सबैजनालाई केही समस्या छ भने भनिहालौँ है यसमा म फेरि अर्को स्क्रिनमा जान्छु किनकि यहाँ अब लेख्न सक्दिनँ ठिक छ है यो ठिक छ यस ओके फेरि फर्कौँ किनकि यो कुरा तिमीलाई मैले अहिले यसरी भने पछि तिमीलाई समस्या हुनेवाला छ त्यसैले म अहिले नै तिमीलाई यी सबै कुराहरू भनिरहेको छु है त तिमी नबोलेको बेलामा चाहिँ माइक्रोफोन म्युट गरिदिइहाल ल बोल्ने बेलामा मात्रै माइक्रोफोन अनम्युट गरिदेऊ है अब फेरि कुरा गरौँ अघि केही कुरा प्रसङ्गमा जाउँ भेरिएबल राखेर गर्छु अघि मैले सिधै भ्यालु राखेको थिएँ अब म भेरिएबल राखेर गर्छु त्यही काम गर्छु तर भेरिएबल राखेर गर्छु तिमी नझुक्क्य भन्नलाई मात्रै म फेरि यही कुरा रिपिट गर्दैछु है सेम रिपिटेसन म यहाँनिर गर्दैछु तिमी नझुक्कियोस् भनेर मात्रै हो मेरो उद्देश्य ओके अब यहाँदेखि हेरौँ फेरि ब्लक इफ मैले कन्डिसन लेखिरहेको छु a ग्रेटर देन b को कुरा अघि हेरिसक्यौँ तैपनि म फेरि लेख्दैछु यो अपरेटर मसँग यहाँ छ यो ब्लकमा केही कुरा छ भन्ने ठिक छ अर्को लेखौँ इफ a लेस देन b ओके यो ब्लकमा जाउँ अर्को ब्लकमा आउँ इफ a इक्वल्स टु b कन्डिसन लेख्दाखेरि मोर जेनेरिक बनाएर लेख्ने कोसिस हो मेरो यहाँनिर भेरिएबल बनायो भने अब जेनेरिक हुन्छ अनि हामीलाई हेर्नलाई सजिलो हुन्छ हरेकचोटि भ्यालु त हामी सिधै देखिहाल्यौँ अब अलिकति एक्स्ट्रा काम हामीले गर्नु पर्यो त्यो भनेको तिमीले भेरिएबलको भ्यालु पनि सब्स्टिट्युट गरेर हेर्नु पर्यो त्यहाँनिर हैन a को भ्यालु र b को भ्यालुलाई सब्स्टिट्युट गर्छौ तिमी इफ a ग्रेटर देन इक्वल्स टु b तिमीले लेख्दाखेरि यही कुरालाई हेरौँ अनि तिमी इफ a लेस देन इक्वल्स टु b ओके अब हामीले यी भयो जति पनि अपरेटरहरू छन् हामीले अघि भर्खरै लिस्ट आउट गरेको थियौँ त्यो अपरेटरलाई फेरि मैले इफमा लेखिसकेको छु अब फेरि हामी डिस्कसन गरौँ यो जुन हाम्रो कन्डिसन छ यो जुन हाम्रो कन्डिसन हामी यहाँ देखिरहेछौँ हैन यो कन्डिसन ट्रु हो कि फल्स हो a ग्रेटर देन b ट्रु हो किनकि a को भ्यालु 5 छ b को भ्यालु 2 छ त्यसैले यो के हो ट्रु हो किनकि 5 is greater than 2 पढ्दाखेरि यसलाई a greater than b भन्नु नपर्ने 5 is greater than 2 भन्नु पर्ने सजिलो हुन्छ ओके यसमा जाउँ यो कन्डिसन ट्रु हो कि फल्स हो म यताबाट लेख्छु ल यहाँनिर फल्स हो सर फल्स हो फल्स हो हजुर कसैले भनिदेऊ न यो ट्रु हो कि फल्स हो फल्स हो सर फल्स हो फल्स हो सर ओके थ्यांक यू ओके यसमा आउँ यो ट्रु कि फल्स ट्रु हो सर ट्रु सर ट्रु ओके थ्यांक यू यति भन्नु मलाई सजिलो हुन्छ अगाडि बढ्दाखेरि a लेस देन b ट्रु हो सर ट्रु ट्रु हो सर हो र ट्रु फल्स हो फल्स हो सर फल्स a को भ्यालु 5 छ फल्स हो फल्स फल्स हो सर यस फल्स ओके यसमा जाउँ सर ट्रु नट ट्रु not equals to b that is true yes True. a less than equals to b फल्स हो
ओके थ्यांक यू त्यसो भए तिमीलाई यी अपरेटर्सहरुले कसरी काम गर्छ भन्ने कुरा तिमीलाई थाहा भयो मैले यो इन्फर्मेसन पनि मिटिङ च्याटमा राख्दिएको छु तिमीलाई सर्टमा हेर्न मन लाग्छ नि तिमी फर्दर हेर्न सक्छौ अब म तिमीसँग म एउटा सिम्पल प्रब्लम लेख्ने कोसिस गर्छु जो मेरो कम्पाइलरमै लेख्ने कोसिस गर्छु अनि त्यसपछि त्यो प्रोग्रामले कसरी काम गर्छ भन्ने कुरा अनि हामी यसैमा आएर डिस्कस गरौँ है त ओके म तिमीसँग आज कुरा गर्न आँटिरहेको इफ स्टेटमेन्टको बारेमा हो इफ स्टेटमेन्टलाई हामी कन्ट्रोल स्टेटमेन्ट पनि भन्छौँ पछि नाम पछि सम्झाउँ केही समस्या छैन म एउटा इफ स्टेटमेन्टको एक्जाम्पल लेख्ने कोसिस गरिरहेको छु मेरो कम्पाइलरको इन्टरफेसमा मैले सबैजनालाई यता हेर्न मैले अनुरोध गरेँ मेरोमा यहाँ ठुलो अक्षर अलिक ठुलो हुँदैन अहिले जतिको तर तिमीले देख्छौ होला सायद मोबाइलबाट सकेसम्म नआऊ भनिरहेको छु म अस्तिदेखि नै सकेसम्म तिमी ल्यापटपबाटै आऊ कम्प्युटरबाटै आऊ डेस्कटप भए पनि हुन्छ ल्यापटपै चाहिन्छ भन्ने पनि होइन फेरि तर कम्प्युटिङ डिभाइस आओस् मिनिमम तिमीसँग 13 इन्च या 14 इन्चको तिमीसँग डिभाइस होस् मोबाइलै छ भने पनि 14 इन्चको भयो भने भयो केही समस्या छैन मलाई किनकि मेरो स्क्रिन र तिम्रो स्क्रिन मैले सेयर गरेको स्क्रिन र तिमीसँग भएको डिभाइसको स्क्रिन सेम भयो भने तिमीलाई समस्या हुँदैन किनकि म जुन साइजमा म यहाँ लेखिरहेको छु तिमी त्यही साइजमा त्यहाँबाट हेर्न सक्छौ तिमीलाई सजिलो हुन्छ तिमीलाई हेर्नलाई स्क्रिनमा यताउता सारिरहनु पर्दैन अब मलाई एउटा कन्डिसन लेख्न मन लागेछ त्यो कन्डिसन मैले सुरुमा चाहिँ भेरिएबल नबनाइकन यत्तिकै लेख्छु अनि मात्रै म भेरिएबल बनाएर काम गर्छु अनि त्यसपछि डिल गरौँला सुरुमा मैले जुन कुरा गरेको थिएँ त्यही कुरा म यहाँ आउँछु सिधै म इफ लेख्छु मैले इफ भन्ने एउटा स्टेटमेन्ट थप्न आँटेको हो अघिकै एक्जाम्पलमा जाउँ 5 greater than 2 हामीले जुन कुरा लेखेको छौँ त्यही कुरा लेख्न खोजे अब एक्सन भन्ने जुन फिल्ड थियो अघि त्यहाँ एक्सन भन्थ्यो त्यो एक्सनमा चाहिँ म एउटा प्रिन्ट एफ लेख्नेवाला छु एक्सन भनेको जे देखियोस् न केही न केही होइन यसमा प्रिन्ट एफ के यहाँनिर लेख्दै मैले यस दिस इज ट्रु जे भने पनि भयो तिम्रो इच्छा अथवा तिमीले यहाँ भित्र आएर यसको बारेमा भन्न सक्छौ जस्तो म चाहिँ यहाँ के भन्न रुचाउँछु भने तिमीलाई जस्तो यो 5 greater than 2 भनेर यहाँ भन्छौ भने तिमीले 5 greater than 2 भनेर भन्छौ भने यो 5 greater than 2 भन्ने मेसेज चाहिँ त्यो प्रिन्ट एफमा लेख्देऊ भन्ने कुरा हो भनेको 5 greater than 2 भन्ने कुरा नै त्यहाँ भित्र लेख्देऊ मेसेजमा के त्यो लेखिदेऊ भने चाहिँ हामीले त्यो ब्लकमा के भनिरहेको छौँ के डिसिजन दिइरहेको छौँ युजरले थाहा पाओस् त्यो प्रोग्रामरले लेखेको कुरा युजरले थाहा होस् कि 5 greater than 2 हो रहेछ भन्ने कुरा थाहा पाओस् हुन्छ जे लेखे पनि हुन्छ त्यो तिम्रो इच्छा हो अहिले केही फरक पर्दैन त्यो मिनिङफुल बनाउन बिस्तारै तिमीले सिक्छौ अहिले चाहिँ यत्तिकै लेखेको मात्रै हो जे लेखे पनि हुन्छ तिमीलाई हेलो लेख्न मन लाग्छ भने लेखे हुन्छ ल म हेलो लेखिदिन्छु केही फरक पर्दैन हेलो हाउ आर यु यति नै लेख्दै हुन्छ केही फरक पर्दैन यो मैले एक्सनमा एउटा मेसेज लेख्ने कोसिस गरेको छु यो मेसेज मैले लेख्ने कोसिस मात्रै हो यसमा अब हेर मैले यो जुन इफ कन्डिसन लेखेको छु इफ 5 greater than 2 यो हेलो हाउ आर यु भन्ने कुरा हामीसँग छ म दुईटा इफ लेख्छु जसमा एउटा इफ चाहिँ ट्रु होस् अर्को इफ चाहिँ फल्स होस् हुन्छ अर्को इफ चाहिँ म फल्स हुने गरी लेख्छु ल यहाँनिर हामीले अघि त धेरैवटा इफ लेखेका थियौँ यहाँ चाहिँ म एउटा मात्रै इफ लेख्ने कोसिस गर्छु यो हेलो हाउ आर युको ठाउँमा यहाँनिर बाई बाई लेखौँ ल बाई बाई त्यो भयो भने हामीलाई मेसेज थाहा हुन्छ नि अब तिमीहरूसँग म अलिकति थोरै प्रोग्रामको आउटपुट देखाउनुभन्दा अगाडि थोरै डिस्कसन गर्न रुचाउँछु यहाँनिर तिमीले मलाई यहाँनिर के भन्नु पर्यो भन्दाखेरि चाहिँ यो इफ कन्डिसन जुन मैले यहाँ लेखेको छु यो इफ कन्डिसन यो ट्रु हुन्छ कि फल्स हुन्छ त्यो मलाई भन्नु पर्यो र यो इफ कन्डिसन ट्रु हुन्छ कि फल्स हुन्छ मलाई भन्नु पर्यो अघि भनिसकेका छौ फेरि पनि सुन्न चाहे किनकि म अब फेरि अलिकति थोरै यसमा थप्दै छु केही कुरा त्यही भएर यो के हुन्छ 5 greater than 2 ट्रु हुन्छ ट्रु हुन्छ अनि यो 5 less than 2 के हुन्छ यहाँनिर फल्स हुन्छ यहाँ है मैले एउटा स्टेटमेन्ट ट्रु हुने गरी लेखेको छु मैले एउटा स्टेटमेन्ट फल्स हुने गरी लेखेको छु अब ओभरअल कुरा गरौँ थोरै तिमीले लेखेको यो इफ स्टेटमेन्ट ट्रु हुन्छ भने यो ब्लक भित्र जे लेखिएको छ दिस विल बी एक्जिक्युटेड यो तिमीले आउटपुटमा देख्न पाउँछौ यसको इफेक्ट भनेको इट विल बी एक्जिक्युटेड यो एक्जिक्युट हुन्छ एक्जिक्युट भनेको यसले काम गर्छ ठीक छ अब मैले यहाँनिर लेखेको यो स्टेटमेन्ट फल्स भयो नि हैन फल्स भयो भने दिस विल नट बी एक्जिक्युटेड यो एक्जिक्युट हुँदैन विल बी नट एक्जिक्युटेड यो एक्जिक्युट हुँदैन यसको अर्थ के हो भने तिमीले अब आउटपुट हेर्दाखेरि तिमीले के मात्रै देख्छौ भने आउटपुट हेर्दाखेरि तिमीले यो हेलो हाउ आर यु मात्रै आउटपुटमा देख्छौ तिमीले बाई बाई तिमीले आउटपुटमा देख्दैनौ तिमीले प्रिन्ट एफ लेखे पनि यो बाई बाई देख्दैनौ तिमीले यो प्रिन्ट एफ लेखेछौ यो देख्छौ हेलो हाउ आर यु भन्ने कुरा देख्छौ किन देख्छौ भन्दा तिमीले यो इफ कन्डिसन भित्र लेखेको छौ यो इफ कन्डिसन ट्रु भएको भएर हेलो हाउ आर यु तिमी देख्छौ
यो इफ कन्डिसन फल्स भएकोले गर्दा तिमीले यो बाई बाई देख्दैनौ। त्यसो भए यहाँबाट तिमीलाई दिमागमा एउटा कुरा आउनुपर्छ, यदि तिमीलाई कुनै कुरा स्टेटमेन्ट देखाउन मन लाग्दैन, कुनै एउटा स्टेटमेन्ट्सहरूलाई काम गराउन मन लाग्दैन भने त्यसलाई त्यस्तो इफ स्टेटमेन्टमा लेख जसको भ्याल्यु फल्स हुन्छ, र तिमीलाई त्यस्तो स्टेटमेन्ट देखाउन मन लाग्छ भने देखाउन मन लागेको स्टेटमेन्ट चाहिँ त्यस्तो इफ स्टेटमेन्टमा लेख जसको भ्याल्यु ट्रु हुन्छ। ट्रु हुने गरी देखिने कुरा लेख, फल्स हुने गरी नदेखिने कुरा लेख। त्यो कुरा बिस्तारै बुझ्दै जान्छौ। मैले अहिले यति मात्रै भन्न चाहे यसमा, तिमीले कसरी भन्दा बुझ्छौ भन्ने कुरा मात्रै हो, मलाई थाहा छैन, त्यसैले मैले यतिकै तिमीले ट्राई गर्ने कोसिस गरेको हो। त्यसो भए तिम्रो प्रोग्रामको आउटपुट के आउँछ अब भन्न सक्छौ मलाई? यो प्रोग्रामको आउटपुट के आउँछ? हेलो हाउ आर यु आउँछ सर। यस, बाई बाई देख्न पाउँदैनौँ हामी। बाई बाई पनि देख्ने हो भने के गर्ने, एकछिनमा गरौँला। पहिले यसलाई म सेभ गरौँ अनि यसको कम्पाइलेसन गरौँ अनि यसको एक्जिक्युसन देखाउँछ है त, हेरिहालौँ। ओके, हामीले आज इफ स्टेटमेन्ट इन्ट्रोड्युस गऱ्यौँ। इफ स्टेटमेन्ट भन्छु म, यसको पहिलो दिन डे 1 भने मैले। ओके, ओके, यसलाई म अब सेभ गर्दैछु। मेरो कम्प्युटरले साह्रै रेस्पोन्स स्लो गर्दैछ। यसलाई कम्पाइल गरौँ। कम्पाइलेसनमा केही समस्या छैन भने यसले इट्स ओके भन्छ, ठिक छ। वार्निङ 0, यस, वार्निङ 0, एरर 0, ठिक छ। यसलाई एक्जिक्युट गरौँ है त। यसमा आउटपुट हेर त ल, तिमीले देख्छौ हेलो हाउ आर यु, किनकि तिमीले यो हेलो हाउ आर यु किन देखिरहेछौ, तिमीले त्यो इफ स्टेटमेन्ट ट्रु बनाइरहेछौ। अब तिमीलाई यदि त्यो हेलो हाउ आर यु पनि देखाउन मन लागेन भने तिमीले के गर्नुपर्छ ल भन त मलाई? तिमीलाई यो हेलो हाउ आर यु पनि देखाउन मन लागेन भने के गर्नुपर्छ? यो कन्डिसन फल्स हुने गरी लेख्नुपर्छ। यो कन्डिसन के गर्दाखेरि फल्स हुन्छ ल भन त, लेखौँ त। 5 is less or equal to 2. लेस देन 2 त अघि नै लेखिसकेका छौँ। अर्को अपरेटर भन न। Less or equal to 2. ओके, लेस अर इज नट इक्वल टु लेस अर इक्वल्स टु 2 लेखे पनि यो फल्स हुन्छ। यो फल्स हुन्छ, हेरौँ ल। फल्स हुन्छ, त्यसरी अब हामी केही पनि देख्दैनौँ आउटपुटमा। हेर त, आउटपुटमा अब केही पनि आएन नि। तिमीले यहाँनिर दुईटा प्रिन्ट एफ लेखे पनि केही पनि आएन। कसले कन्ट्रोल गर्यो? इफले। त्यसैले इफलाई हामी के भन्छौँ? कन्ट्रोल स्टेटमेन्ट भन्छौँ। किन कन्ट्रोल स्टेटमेन्ट भन्छ भन्दाखेरि चाहिँ इट कन्ट्रोल्स द एक्जिक्युसन अफ प्रोग्राम, ठिक छ। यसलाई हामी कन्ट्रोल स्टेटमेन्ट भन्छौँ। इफ भनेको हाम्रो कन्ट्रोल स्टेटमेन्ट हो, किनभने यसले हाम्रो प्रोग्रामको एक्जिक्युसनलाई कन्ट्रोल गर्छ। यो ठाउँमा तिमीले 5 = 2 लेखे पनि यो फल्सै हुन्छ, किनकि हामीले अघि ट्रु र फल्सको बारेमा बुझिसकेको छौँ हो। मैले यहाँ सिधै भ्यालु लेखेँ। अब म सिधै भ्यालु नलेखेर म अब भेरिएबल युज गर्छु, हुन्छ? ओके, अघिकै कुरामा फेरि फर्किन्छु म। यो 5 र 2 मात्रै कति लेख्छ भन्ला तिमी एकछिनमा, म फेरि यसमा आउँछु म। तर सुरुमा चाहिँ हामीले जे डिस्कसन गरे हो त्यही कुरामा म फर्किन्छु। यही कुरालाई लेखौँ। 5 भनेको ए हो, 2 भनेको बी हो, यही कुरालाई लेखौँ, हुन्छ? यसमा सेम कुरा हेर्न मात्रै खोजेको हो। तिमीले भेरिएबल लेख्दा झुक्किन्छौ कि, त्यही भएर मैले भेरिएबल सुरुमा नलेखिकन भेरिएबलको सट्टामा म भ्यालु युज गर्न खोजा मात्रै हो। ओके, यो लेख्न सकिन्छ? इट्स ओके। यसमा आउटपुट के आउँछ ल भन त अब? सर केही पनि आउँदैन। यस, केही पनि आउँदैन। थ्याङ्क यू। हेरौँ है त, केही पनि आउँदैन, किनकि हाम्रो दुईटै कन्डिसन यहाँ फल्स हुन्छ। मलाई दुईटै कुरा देखाउन मन लाग्यो, मैले के लेख्नुपर्छ यहाँ ल भन त? यसमा के लेख्नुपर्छ? ए इज ग्रेटर देन बी। ग्रेटर देन बी, यो पनि मलाई देखाउन मन लाग्यो। यहाँ के लेख्नुपर्छ? ए इज नट इक्वल टु बी। यस, ए इज नट इक्वल्स टु बी। अपरेटरमा अलिकति यसरी छुट्टै लेख्दा पनि हुन्छ, तिमीलाई हेर्न सजिलो भने सँगै यसरी टसाएर लेखे नि हुन्छ, केही फरक पर्दैन। तर यो जुन दुईटा अपरेटर चाहिँ छ नि, दुईटा अपरेटर भनेको जब कम्बाइन गरेर बनाएको अपरेटर छ, तिनीहरूलाई चाहिँ फेरि तिमीले स्पेस दिएर लेख्न पाउँदैन। भनेको यो नट इक्वल्स टुलाई यसरी नै लेख्नै पर्यो, इक्वल इक्वललाई यसरी नै लेख्नु पर्यो, ग्रेटर देन इक्वल्स टुलाई यसरी नै लेख्नु पर्यो, लेस देन इक्वल्स टुलाई यसरी नै लेख्नु पर्यो। कसैले फेरि कस्तो गर्छ भन्दाखेरि लेस देन इक्वल्स टु एउटा स्पेस दिएर लेख्छ, यो चाहिँ रङ हो। फेरि यस्तो चाहिँ गर्न पाइँदैन है। यिनीहरूलाई लेख्दाखेरि यिनीहरू चाहिँ टसाएर लेख्नु पर्यो, यो याद गर्नुपर्छ। यिनीहरूको चाहिँ स्पेस दिन पाइँदैन। यो दुईटा अपरेटर लेख्दा, दुईटा अपरेटर जुन हामीले कम्बाइन रूपमा गरेको छौँ, तर यहाँ हामी प्रोग्रामिङमा त एउटा मात्रै अपरेटर भन्ने बुझ्छौँ, तिनीहरूलाई सँगै लेख्नुपर्छ है, यहाँ नट इक्वल्स टु। त्यसैले यो केसमा अब दुईटै आउटपुट हामी देख्न पाउँछौँ, भनेको हेलो हाउ आर यु पनि देख्छौँ, बाई बाई पनि देख्छौँ। हेर त ल, देखिरहेछौँ। त्यसैले तिम्रो प्रोग्रामको एक्जिक्युसन कसरी हुन्छ भन्ने कुरा बुझ्यौ भने तिमीलाई सजिलो हुन्छ इफ स्टेटमेन्टको प्रयोग गर्नलाई। मैले तिमीलाई यही कुरा यहाँ देखाउने कोसिस गरे हो। कसैसँग केही राय छ, क्वेसन छ, जिज्ञासा छ अथवा केही छ, डाउट छ भने
सोधौँ है, फिल फ्री टु आस्क, सोध्दै हुन्छ, केही समस्या छैन। हामीले अघि भर्खर डिस्कस गरेको कुरामा हामी हेर्दैछौँ, ठिक छ सर? फल्स स्टेटमेन्ट त्यसले एक्सेप्ट गर्दैन है सर? भनेको जस्तै कि फल्स छ भने इफ त्यो ए लेस देन बी भयो भने त फल्स यसले एक्सेप्ट गर्दैन है? एक्जिक्युट हुँदैन, भन्नु हुँदैन, त्यसरी भन्नु हुँदैन, त्यसलाई यसरी भन्नुपर्छ। यदि तिमीले यहाँ लेखेको कन्डिसन फल्स भयो भने यो ब्लक एक्जिक्युट हुँदैन भनेर पढ्नुपर्छ, ठिक छ। यदि यो ब्लक फल्स भयो भने हामीले भनेको इफ स्टेटमेन्ट फल्स हुनु भनेको यसरी पढ्छौँ कि यसलाई, इफ स्टेटमेन्ट फल्स भयो भने, सरी, स्टेटमेन्ट becomes false if अब यो इफै भन्नुपर्ने हुन्छ यहाँ हैन, अब यो ठिकै छ लेख्दाखेरि इफ यसरी लेखेँ ल, इफ स्टेटमेन्ट becomes false, गयो त्यो ठिकै छ, false, then के यसलाई यहाँदेखि लेखौँ, then the block will not execute। हामी यसरी भन्छौँ कि यसलाई, हामी एक्जिक्युट हुँदैन भन्छौँ। मैले यहाँ लेखेको कि तिमीले सुन्दैनौ भनेर मैले लेख्ने कोसिस गरेँ, सबैले लेखोस्। यदि इफ स्टेटमेन्ट फल्स भयो भने चाहिँ हाम्रो के हुन्छ भने त्यो भित्रको ब्लक भनेको याद गर्नु, सी ल्याङ्ग्वेजमा ब्लक भनेको कर्ली ब्रासमा जे लेखिन्छ द्याट इज ब्लक। यो कर्ली ब्रास भित्र लेखेको कुरालाई ब्लक भनेर पढ्नुपर्छ तिमीले। त्यसैले यो इफ स्टेटमेन्टमा लेखेको कुरा, यो कर्ली ब्रास भित्र लेखेको कुरा यो ब्लकमा भएको कुरा हो। यहाँ धेरैवटा कुरा हुन सक्छ, यहाँ अहिले एउटा मात्रै छ, के हुन सक्छ मैले अघि लिस्ट आउट गरेको छु है। त्यसैले तिमीले चाहिँ त्यो कुरा हेर्न सक्छौ। अब तिमीलाई यो दुईटै कुरा, अब यहाँनिर तिमीलाई अझै पनि के मन पर्दैन भने यो ए को भ्यालु त मलाई सुरुमै थाहा भयो नि त, यहाँ 5 थाहा भयो, यो बी को भ्यालु पनि मलाई सुरुमै थाहा भयो 2, मलाई थाहा नहोस् र यो भ्यालु कसले मलाई दियोस्, युजरले दियोस्। युजरसँग मागौँ, प्रिन्ट एफ, युजरलाई भनौँ इन्टर 2 इन्टेजर्स, तिमी अर्डरमा मागे पनि हुन्छ, इन्टर फर्स्ट इन्टेजर यसरी भने पनि हुन्छ, तिम्रो इच्छा जसरी मागे पनि हुन्छ। फर्स्ट इन्टेजर एउटा माग, त्यो भनेको ए को भ्यालु माग, इन्टर भ्यालु अफ ए भन्दा पनि हुन्छ, तिम्रो इच्छा हो, तिमीलाई जे मन लाग्छ भन्न थियो। मैले म्यासेजमा यसरी लेख्न चाहेँ, स्क्यान एफ, मैले इन्टेजर भ्यालु लिनु छ, मैले अघि चाहिँ हाफै भ्यालु हालेँ, अब म आफै हाल्दिनँ, अब यो कसले हाल्छ भन्दाखेरि चाहिँ अब युजरले हाल्छ। अनि युजरले हालेको भ्यालुमा हामी कम्पेयर गर्दैछौँ। अब चाहिँ हेर त, प्रिन्ट एफ, यहाँ मैले के भन्न चाहेँ, इन्टर सेकेन्ड इन्टेजर, मैले युजरसँग सेकेन्ड इन्टेजर पनि मागेँ, युजरसँग मागेको सेकेन्ड इन्टेजरलाई पनि इनपुट लिउँ, यसमा त समस्या छैन होला नि, यो पनि हामीले पढिसकेको छौँ नि हैन, इनपुट लिने कुरा। यहाँ मैले इन्टिग्रेट मात्रै गरिरहेको छु, एकै ठाउँमा लिएर आइरहेको छु। भयो, दुईटा नम्बर हामीले इनपुट माग्यौँ है, कसैलाई समस्या छ भने भनौँ है यो कुरामा। ओके, हामीले दुईटा स्टेटमेन्ट दुईटा भेरिएबलमा इनपुट लियौँ, दुईटा इनपुट लिइसकेपछि अब हामीले यहाँ कम्पेयर गर्दैछौँ। कम्पेयर गर्दाखेरि चाहिँ हामीले यो कम्प्याक्ट नै बनाइदिन्छु ल, अलिकति धेरै तलमाथि भयो भने तिमीलाई हेर्न नि सजिलो हुन्छ यो धेरै। ओके, स्टेटमेन्ट यसलाई अलिकति तल सारिदिन्छु तिमीलाई हेर्न सजिलो होस् भन्नलाई। ओके, अब हेरौँ हामीले यहाँनिर गरेको काम के हो, सिम्पल छ। तिमीले युजरसँग इनपुट लिन खोज्दैछौ। अब तिमीले ए र बी को भ्यालु तिमीलाई अब यहाँ थाहा छैन। अब मलाई भन्न सक्छौ, अब यहाँनिर फेरि सोधौँ न, अब मलाई भन्न सक्छौ यसको प्रोग्रामको आउटपुट के आउँछ, यो प्रोग्रामको आउटपुट के आउँछ मलाई युजरले हालेको त्यो इनपुट चाहिँ अब ट्रु हुन्छ कन्डिसनसँग भने अब त्यो जुन त्यो ब्लक। यस, गुड, थ्यांक यू। तिमीले भन्न खोजेको कुरा ठिक छ, सही छ। यहाँनिर भन्दाखेरि सिधा यसरी भन्देऊ, तिमीले अझ बढी डिटेलमा भन्न खोज्यौ, त्यसलाई त्यसरी नभनौ, हामीले अहिले थाहा हुँदैन भन्देऊ सिधै, हामीलाई यसको आउटपुट थाहा हुँदैन। किन भनेर सोध्यो भने मात्रै अनि कुरा गर्ने हो। किन भन्दाखेरि मलाई ए र बी को भ्यालु त थाहा नै छैन, किनकि युजरले कुन हाल्छ अनि त्यसपछि त डिसाइड हुन्छ नि हैन र। मैले सबैजनाबाट हो सुन्न चाहिरहेको छु है। हो सर, त्यतिकै हो भन्नु पनि पर्दैन, मैले भनेको कुरा तिमीले पायो भने मात्रै हो भन। तिमीले अघिको केसमा त हामीले के गरेथ्यौँ भन्दाखेरि ए को भ्यालु हामीलाई 5 राख्दै थियौँ, बी को भ्यालु हामीले 2 राख्दै थियौँ, त्यसैले त्यसको आधारमा हामी अघि डिल गरिरहेको थियौँ। तर अबको केस फरक छ, हामीले ए र बी को भ्यालु हामीलाई थाहा छैन, यो ए र बी को भ्यालु अब युजरबाट आउँछ, ए को भ्यालु र बी को भ्यालु युजरबाट आउँछ।
आइसकेपछि मात्रै अनि त्यसको आधारमा प्रोग्रामको जति बेला हामी रन गर्छौँ रन गर्दा A र B को भ्यालु आइसकेपछि मात्रै अनि हामीले डिसाइड गरिरहेछौँ भनेको A को भ्यालु ठुलो या B को भ्यालु ठुलो ठीक छ अब प्रोग्राम रन गरौँ है त किनकि अहिले हामीलाई थाहा छैन कुन आउटपुट आउनेवाला छ भनेर आउन पनि सक्छ नआउन पनि सक्छ हामीलाई थाहा छैन आउटपुट तर त्यो के को आधारमा हुन्छ भन्दाखेरि चाहिँ हामीले डिसाइड गर्दाखेरि के को आधारमा डिसाइड गर्छौँ युजरले हालेको इनपुटको आधारमा डिसाइड गर्छौँ त्यसैले युजरले हालेको इनपुटमा त्यो कन्डिसन ट्रु हुन्छ कि फल्स हुन्छ हामीले ख्याल गर्छौँ ओके यसलाई कम्पाइल गर्दैछु यसलाई एक्जिक्युट गरौँ इन्टर फर्स्ट इन्टेजर भन्छ ल हेर अब यसले सिधै आउटपुट देखाउँदैन यसले हामीलाई सोध्छ किनकि हामीले यहाँनिर के भनेका छौँ युजरसँग इनपुट मागिरहेको छौँ ठिक छ इन्टर गरौँ ल भन त तिमी आफै भन न के हाल्दियौ अब फ्री छौ जे हाल्दा नि पाउँछौ नम्बर इन्टेजर नम्बर कसैले भन्देऊ न के नम्बर हालौँ 5 हाल्नु त अर्को हालौँ न अर्को हालौँ ल 10 अर्को नम्बर हालौँ इन्टर सेकेन्ड इन्टेजर भन्यो यसले 8 हालौँ त्यसो भए अब हेरौँ अब तिमीले यहाँ ट्रान्सलेट गर्ने हो क्या बुझ्ने हो यहाँनिर अब A को भ्यालु तिमीले 10 हाल्यौ किनकि तिमीले यहाँनिर इनपुट लिँदाखेरि फर्स्ट इन्टेजर भनेको A भनेको छौ तिमीले यहाँ बुझ्नुपर्छ तिमीले A को भ्यालु 10 हाल्यौ अनि B को भ्यालु कति हाल्यौ 8 हाल्यौ अब कम्पेयर गर तिमी बुझ्ने भनेको चाहिँ तिमीले अब यहाँ बुझ्दा चाहिँ यो कन्डिसन ट्रु हुन्छ कि फल्स हुन्छ अब ट्रु यस यो कन्डिसन ट्रु हुन्छ कि फल्स हुन्छ ट्रु हुन्छ ट्रु हुन्छ सर त्यसैले तिमीले यहाँनिर आउटपुट दुईटै देख्छौ हेर त ल हेलो हाउ आर यु बाई बाई दुईटै देख्यौ देख्यौ है तिमीहरुको स्क्रिनमा मेरो स्क्रिन आइसकेको छैन हो कि आइसकेको इन्टरनेट स्लो छ त्यस्तो हुन सक्छ त्यही भएर म एकछिन कुरेको हो के यो सबैकोमा नगएको हुन सक्छ भनेर त्यसैले हामी यसरी लेख्न सक्छौं अब तिमीले यही प्रोग्रामलाई फेरि रन गरेर हेर्दा अर्को भ्यालु हाल्न पायौ नि त कति रमाइलो भयो कति फ्रीडम भयो अघिको जस्तो भएन नि अब म एउटा भ्यालु 9 हाल्छु अर्को भ्यालु 100 हाल्छु अब यहाँ आउटपुट बाई बाई मात्रै आउँछ बाई बाई मात्रै किन आउँछ यो कन्डिसन अब फल्स भयो हैन यहाँ हेर त कस्तो इन्ट्रेस्टिङ हुन्छ के यो कुरा आफैले चेक गर्ने हो यो कन्डिसन हाम्रो यहाँ फल्स भयो तर यो कन्डिसन हाम्रो यहाँ ट्रु भयो हो नि अपरेटरहरु किन डिफरेन्ट चाहिन्छ भन्ने कुरा तिमीले यहाँबाट थाहा पाउँछौ A isn't equals to B त ट्रु भयो किनकि 9 र 100 बराबर होइन तर A greater than B त फल्स भयो किनकि A र B A त 9 छ B भनेको 100 छ 9 त greater than 100 होइन त्यसैले फल्स भयो ट्रु र फल्स छुट्याउन सक्नुपर्छ है तिमीले ट्रु र फल्स छुट्याउन सक्यौ भने तिमीलाई सजिलो हुन्छ यो C ल्याङ्ग्वेजमा मात्रै पढ्ने होइन इफ स्टेटमेन्ट तिमी अरु ल्याङ्ग्वेजमा पनि पढ्छौ तिमी यस्तै कुनै प्रब्लम तिमी लेखेर आऊ म एउटा सानो छोटो होमवर्क दिन्छु तिमी ट्राई गरेर आऊ तिम्रो होमवर्क यस प्रकार छ सिम्पल छ होमवर्क है त स्क्रिनशट गर ल होमवर्क म यहाँनिर होमवर्क भनेर लेखिरहेको छु छोटो प्रब्लम तिमी धेरै टाउको केही पनि नदुखाऊ तिमीलाई जे भनेको छ त्यो गरेर आऊ तिमीलाई सजिलो हुन्छ म सिम्पल प्रब्लम नै सोध्छु तिमीले इफ स्टेटमेन्ट बुझ्यौ भने तिमीलाई कहिले पनि केही पनि समस्या हुँदैन यो इफ स्टेटमेन्ट यो लेभलमा बुझ्यौ भने तिमीलाई सजिलो हुन्छ राइट अ प्रोग्राम टु टेक one integer from user and check के चेक गर्ने भने तिमीले check it is equals to 5 तिमीले चेक गर्नुपर्ने एउटा क्वेशन यो अर्को it is not equals to 100 अर्को क्वेशन if and check it is greater than 10 अर्को त्यहाँ इज दुईटा भएछ ल आईएसएस भएछ सरी त्यो तिमी बुझ्छौ it is less than 20 अर्को तिमीलाई अपरेटर युज गर्न सिकाउने मेरो कोशिश हो it is greater than or एउटै प्रोग्राममा लेखे पनि हुन्छ इक्वल्स धेरैवटा प्रोग्राम लेखे नि हुन्छ एउटै प्रोग्राममा लेखे पनि हुन्छ त्यो तिम्रो इच्छा हो इक्वल्स टु ग्रेटर देन इक्वल्स टु 300 र फाइनल्ली अलिकति सानो बनाउँ जस्तो लाग्यो मलाई अड्दैन जस्तो लाग्यो त्यहाँनिर इट इज लेस देन इक्वल्स टु
केही 20 नभन 40 ल तिम्रो क्वेसन यस प्रकार छ तिमीले यो क्वेसन गरेर आउनु पर्यो तिम्रो यो क्वेसन मैले मिटिङ च्याटमै राखिदिएको छु तिमीले स्क्रिनशट गर्न भ्याएको छैनौ भने मिटिङ च्याटबाट एक्सेस गर्न सक्छौ पछि पनि आज यति गरौँ थ्यांक यू क्लास मैले तिमीलाई आज क्लास गराउन भ्याइन मेरो अलिकति ढिला भयो थोरै सुरुमा ढिलो जोडिएमा मैले क्षमा चाहे फेरि पनि थ्यांक यू क्लास थ्यांक यू सर